सो हेलो नमस्ते स्वागत छ तपाईहरुलाई फेरि पनि रियान चामलिङ भ्लग्समा इट्स मी रियान चामलिङ र आज चाहिँ तपाईहरु समक्ष एउटा फेरि अर्को नयाँ भ्लग लिएर आइरहेको छु अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ है अनि जतिजनाले पनि यो भ्लगलाई हेर्नु हुँदैछ सबैले सब्स्क्राइब गर्न नभुल्नु होला अनि लाइक शेयर अनि कमेन्ट पनि गरिदिनु होला अनि आज चाहिँ हाम्रो स्कुलमा चाहिँ साइन्स एक्जिबिसन छ है साइन्स एक्जिबिसन चाहिँ भन्नु पर्दा खासमा चाहिँ हिजो नै थियो तर हिजो चाहिँ 12 घण्टा स्ट्राइक भएकोले गर्दाखेरि हिजो चाहिँ भएन अनि आज पोस्टपोन भएको छ साथै हामीले धेरैवटा आज त्यहाँ वाल म्यागजिनहरुको पनि उद्घाटन छ सो तपाईहरुलाई म आज भ्लगमै भए पनि हाम्रो स्कुलको यो साइन्स एक्जिबिसन घुमाउँछु सो लेट्स सी है त मन पर्नेमा लाइक शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला सो लेट्स सी है त गाइस तपाईहरुलाई म सिधै स्कुलमा गएर भेट्छु ल हाम्रो स्कुलको उयो हो किचन गार्डन हो यहाँ चाहिँ मटरहरू रोपेको छ अन्त हाम्रो स्कुलमा चाहिँ पोल्ट्री फार्म पनि छ यतापट्टि त्यस्तो छ अन्त गुड मर्निङ नमस्कार सबैलाई र आज चाहिँ सुनदा हायर सेकेन्डरी स्कुलको यो परिसरमा विशेष गरेर विद्यार्थीहरू नानीहरूले आफै तयार पारेको यो साइन्स एक्जिबिसन यहाँनिर प्रस्तुत भइरहेको छ र यो विद्यालय 12 श्रेणीसम्म भएकोले गर्दाखेरि चाहिँ जति पनि हाम्रो नानीहरू छ उहाँहरूले चाहिँ यो साइन्स एक्जिबिसनमा विभिन्न प्रकारको मोडलहरू आफै दुःख गरेर नानीहरूले बनाएको छ यो साइन्स एक्जिबिसनमा चाहिँ नानीहरूको आफ्नो ज्ञानलाई आफ्नो कलालाई आफ्नो कौशललाई चाहिँ प्र्याक्टिकली यहाँ देखाउनुको लागि चाहिँ नानीहरूले गरिरहेको छ र यो मात्र नभएर एक्जिबिसन सँगसँगै सुनदा हायर सेकेन्डरी स्कुलको जुन भित्ते पत्रिका छ खुड्किलो भन्ने त्यो खुड्किलो पनि आज नै यहाँ लोकार्पण हुन्छ र यो खुड्किलोमा पनि हाम्रो नानीहरूले चाहिँ कथा कविता निबन्ध जति पनि यो क्रिएटिभ राइटिङ्सहरू छ सृजनात्मक लेखन छ त्यो लेखनमा चाहिँ नानीहरूले भाग लिइरहेको छ र यो बाहेक आज यहाँ विभिन्न स्टलहरू पनि छ खानेकुराहरूको स्टलहरू त्यो नानीहरूले पनि तयार पारेका हुन् र आज सबैलाई म रिक्वेस्ट गर्छु तपाईहरु आएर यो साइन्स एक्जिबिसन हेरिदिनुहोस् नानीहरूले जुन तरिकाले यो कामहरू गरेको छ विभिन्न प्रकारको यहाँनिर मोडलहरू देखाएको छ त्यसलाई तपाईहरुले सराहना गरिदिनुहोस् स्याबासी दिनुहोस् र भविष्य पनि यी नानीहरूले चाहिँ अझै राम्रो तरिकाले चाहिँ यो साइन्स एक्जिबिसनलाई अगाडि बढाएर लगेर आफ्नो जीवनमा पनि यो साइन्स एक्जिबिसनको प्रभाव परोस् भनेर म नानीहरूलाई भन्न चाहन्छु धन्यवाद ठिकै हो Good afternoon everyone. My name is Shivangi Gurung. We are the students of commerce. So our main theme of the exhibition is an ATM. As you know, the full form of ATM is an automatic teller machine. It is an electronic machine, electronic device that allows
a user to perform a financial transaction such as withdraw, deposit, and balance inquiry without the help of any need of human intervention हैन. So यो ATM ले चाहिँ हामीलाई ह्युमन लाइफ मतलब कस्टमर्सलाई के बेनिफिट दिन्छ भन्दाखेरि चाहिँ बिल पे गर्नुको लागि हैन टु चेक अकाउन्टमा पैसा कति छ हैन अकाउन्टमा ब्यालेन्स कति छ त्यो पनि हेल्प गर्छ हैन. अन्त एज यु क्यान सी द पार्ट्स अफ एन एटिएम हियर स्क्रिन दिएको छ हैन. द डिपोजिट स्लट एन्ड विथड्र स्लटहरू द पिन हैन. अन्त एटिएमले के प्रोभाइड पनि गरेको हुन्छ भन्दा चाहिँ स्पिकर्सहरू प्रोभाइड गरेको हुन्छ फर अनएजुकेटेड पिपल्सहरूलाई हैन. अन्तखेरि कार्डलेस ट्रान्जेक्सन पनि हुन्छ एटिएमबाट चाहिँ थ्रु बायोमेट्रिक एन्ड आइरिस स्क्यान. थ्याङ्क यू भेरी मच एन्ड माई फ्रेन्ड टेल अबाउट how to So, good morning everyone. My name is Sikan Tama from class 11 Commerce. So, today I am going to teach you how does an ATM work. So, as you can see, there is a chart also. So, by using this step, I am going to explain through this step. So, step 1, insert your ATM card. So, there is a basic structure of an ATM. So, insert your card with the chip facing up. This chip should be upside down. So, insert it by the chip facing up. So, step 2, select language. So, as you can see the screen also. So, you have to select the language as you want. The language options are Hindi, Nepali and English. So, step 3, enter 4-digit PIN. So, as an ATM machine have not more than 4 or less than 4 pins. So, step 5, select the types of account. So, select which type of account you have. Like accounts like funds account, deposit accounts, current accounts or non-current accounts. So, by selecting here what type of account you have to step 6, select the amount. Select the amount using the keypad right here. Step 7, collect your cash. Once you have confirmed all the details, you have to collect the cash from the dispenser. So this is the demonstration for it. So this is the deposit slot. As you can see, this deposit for it on the withdraw machine. पैसा अठाउला भाइ पैसा अठाउला झर्छ भुइँमा. Thank you. Hello everyone, so we are the students of class 11 Commerce are here to explain you about the GST system in India. So the full form of GST is Goods and Service Tax. The GST system in India is first introduced on 1st July 2017. As it was introduced in 1st July, the day is celebrated as Goods and Service Day. So it was proposed in the year 2000 by BJP government under the leadership of Finance Minister Asim Das Gupta. So as you can see here, before GST there were many other taxes like entry tax, purchase tax, entertainment tax and various taxes. So it has been merged into one as GST. So my friend Anurag is here to explain you about the GST rates. म चाहिँ नेपालीमै बुझाइदिन्छु ल. अब मेरो नाम अनुराग छेत्री है. म 11औं श्रेणी वाणिज्यको. मेरो साथीले भन्यो अब जिएसटीको पहिला कस्तो थियो भन्दाखेरि विभिन्न ट्याक्स थियो, तर अहिले एउटै जिएसटी बनायो, वान नेसन वान ट्याक्स. अब त्यसलाई गर्नुसाथ अब सरकारले सबै कुरामा एउटै प्रकारको ट्याक्स लाग्नु कुरा आएन. सरकारले विभिन्न प्रकारको कुरामा विभिन्न प्रकारकै ट्याक्स लगाउँछ. जस्तै कि अब 0%मा हेर्नुभयो भने तपाईँले फ्रेस भेजिटेबल्स घरमा खाने मिल्कहरू हुन्छ, दहीहरू हुन्छ, त्यस्तोतिर तपाईँलाई 0% को ट्याक्स लगाउँछ. त्यसैले अब 5% को ट्याक्सहरू हेर्नुभयो भने तपाईँले घरमा खाने तेलहरू हुन्छ, चिनीहरू हुन्छ, चिया खान्छ कतै कतै गएर, कफीहरू हुन्छ, त्यस्तोतिर 5% को आउँछ. त्यति मात्रै नभएर कोल्ड मेडिसिन्सहरू अब हुन्छ नि तपाईँले जुन चाहिँ अब किन्ने दबाईहरू हुन्छ त्यस्तैतिर पनि तपाईँको 5% को ट्याक्स लाग्छ. अब रेलवेज एन्ड एयर ट्राभल्स भने अब कुनै रेलवेको टिकट काट्दा पनि तपाईँहरूलाई 5% को जिएसटी लागिरहेको हुन्छ. एयरलाइन्सको टिकट काट्दा पनि 5% को टिकट जिएसटी लागिरहेको हुन्छ. कसैले भन्छ अब रेलवे त एयरलाइन भन्दा महँगो हो, रेलवे त एयरलाइन भन्दा सस्तो हो होइन, एयरलाइनमा त महँगो ट्याक्स लाग्नु भने, तर रेलवे र एयरलाइन सबै एउटै पर्सेन्टको ट्याक्स लाग्छ. अब 12%मा हेऱ्यो भने अब फ्रुट जुसहरू हुन्छ, त्यस्तोतिर बटर चिजहरू हुन्छ, त्यस्तोतिर 12% को लाग्छ. मोबाइल फोनहरूतिर पनि अब किन्दाखेरि जुन चाहिँ प्रकारको ट्याक्स लाग्छ 12% को लाग्छ. अब नन एसी रेस्टुरेन्टहरू हुन्छ त्यस्तोतिर पनि 12% को ट्याक्स लाग्छ. र 18% को ट्याक्स पनि फेरि एसी अब रेस्टुरेन्टतिरै लाग्छ. तर कस्तो रेस्टुरेन्ट भन्दाखेरि चाहिँ एसी टाइपको रेस्टुरेन्ट तपाईँले अब लाइक लग्जरियस टाइपको दिन्छ नि, कसैले अब अलिक राम्रो अब ट्रिटमेन्ट भएको होइन, राम्रो दिएको
भएको त्यस्तोतिर कस्तो लाग्छ 18% लाग्छ। अब फर्निचरहरू घरमा किन्ने अब सामानहरू हुन्छ त्यस्तोतिर पनि अब तपाईँलाई 18% लाग्छ। अब तपाईँले गाडीहरू किन्छ सानो सानो होइन अब लाइक सस्तो सस्तो त्यस्तोतिर पनि 18% लाग्छ। तर फेरि 28%मा पनि गाडी अब लाग्छ गाडीतिरै लाग्छ। तर कस्तो गाडी एसयुभी गाडी महँगो महँगो लग्जरियस गाडीतिर चाहिँ 28% लाग्छ। अब कसैले अब खैनीहरू टोब्याको त्यस्तोतिर पनि तपाईँलाई 28% लागिरहेको हुन्छ। कसैले अब डायमन्डहरू किन्छ गोल्ड चेनहरू किन्छ त्यस्तोतिर पनि 28% लागिरहेको हुन्छ। अब उपरान्त चाहिँ मेरो साथीले भन्नुहुन्छ Hello, I am Simran Chetri from 11 Commerce. So today I am going to explain about the working mechanism of GST. So first ma चाहिँ के छ भन्दाखेरि म्यानुफ्याक्चरर चाहिँ त्यो बिजनेस अथवा फ्याक्ट्री जसले चाहिँ गुड्सहरू म्यानुफ्याक्चर गर्छ र म्यानुफ्याक्चररले चाहिँ होलसेलरलाई त्यो गुड सेल गर्छ। आफ्टर द्याट होलसेलरबाट रिटेलरमा आउँछ। त्यहाँदेखि रिटेलरदेखिको अल्टिमेट कन्ज्युमर लाइक अस हामी जुन चाहिँ किन्ने मान्छेहरू छौँ कन्ज्युमर। सो बिफोर जिएसटी चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जुन चाहिँ ट्याक्स थियो त्यो चाहिँ टोटल कस्टमा लाग्ने गर्थ्यो। टोटल कस्टमा लागेको कारणले गर्दाखेरि म्यानुफ्याक्चररदेखिको कन्ज्युमर तक आउँदाखेरि चाहिँ जुन चाहिँ फाइनल प्राइस हुन्थ्यो त्यो चाहिँ एकदमै हायर भएर आउँथ्यो। तर आफ्टर जिएसटी सिस्टम चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ आफ्टर जिएसटी सिस्टम चाहिँ जुन चाहिँ ट्याक्स छ त्यो चाहिँ अन्ली प्रफिट द्याट इज एडिसनल भ्याल्युमा मात्रै लागेको कारणले गर्दाखेरि म्यानुफ्याक्चररदेखिको अल्टिमेट कन्ज्युमर तक आउँदाखेरि चाहिँ जुन चाहिँ प्राइस छ त्यही कुराको प्राइस छ जो चाहिँ एकदमै कम्ती भएर आउँथ्यो। The student of class 12 art geography are representing this model, the river course. The river course has divided into three courses: upper course, middle course, and the lower course. In upper course there is source. The mountain glacier are melted by sun rays due to high temperature and converted into different tributaries. And landscapes such as valleys such as V-shaped valley, U-shaped valley, waterfall are created. The confluence means the meeting point of two rivers is called confluence. The middle course, in middle course, transportation is the main process. Due to in this course rivers speed is slow due to slow movement of river. Minder, oxbow lake, levee are formed. Minder are formed by both erosion, deposition. The oxbow lake, the separated part of the minder is called oxbow lake. Levee is like dam. It prevents floods and here we will continue. This is the third stage of the river cycle. When the rivers come at that point from where it joins to the another lake or sea or ocean, it is known as river mouth. And when the rivers come from the top to the plain side, its flowing speed or flowing power become very slow, and it separates into many several small rivers, and the sediments which is carried, it deposits here and form a flat-like shape area. And finally, it is look like a triangular shape or fan shape, which is known as delta. The estuaries are same like delta, but estuaries, the river which formed estuaries, they did not carry any sediments or they did not deposit anything in the end of the river. It comes and mixed with the ocean directly. मेरो नाम ईशान्त गुरुङ हो र म तिमीलाई हाइड्रोलिक आर्म कसरी चल्छ भने देखाउन गइरहेको छु। Good morning, good afternoon. My name is Prabhakar Pradhan from class 11 geography. And यो चाहिँ हाम्रो सानोबडे मोडल हो लाइक यो ग्रेभिटेसनल फोर्सको बारेमा। एज यु अल नो ग्रेभिटेसनल फोर्स चाहिँ यस्तो फोर्स हो जुन चाहिँ फोर्सले चाहिँ यो एकअर्कालाई एट्र्याक्ट गर्छ मास भएको बडीलाई हैन।
जस्तै हाम्रो अर्थले चाहिँ मुनलाई एट्र्याक्ट गरिरहेको हुन्छ होइन जस्तै अब अर्थले मुनलाई एट्र्याक्ट गर्छ मुनले पनि त अर्थलाई एट्र्याक्ट गर्छ होइन जस्तै अर्थको चाहिँ ग्राभिटेसनल फोर्स ज्यादा हुन्छ अन्त मुनको कम्ती हुन्छ किन भन्दाखेरि चाहिँ अर्थको चाहिँ अब मास बेसी छ अन्त यसको ग्राभिटेसनल फोर्स ज्यादा हुन्छ अन्त मुनको चाहिँ मास कम्ती छ अन्त यसको ग्राभिटेसनल फोर्स चाहिँ एकदमै कम्ती हुन्छ मुनको भन्दाखेरि कति कम्ती हुन्छ भन्दाखेरि चाहिँ 6 टाइम्स कम्ती हुन्छ होइन अन्त मुन चाहिँ अर्थको नेचुरल स्याटेलाइट हो होइन अब एउटा क्वेसन आउँछ ग्राभिटेसनल फोर्स अर्थको बेसी छ भने मुनलाई चाहिँ किन तान्नु सक्दैन भनेर एउटा क्वेसन आउँछ होइन अन्त किन तान्नु सक्दैन भन्दाखेरि चाहिँ अर्थभन्दा चाहिँ मुन एउटा डिस्टेन्समा हुन्छ कति डिस्टेन्समा हुन्छ भन्दाखेरि चाहिँ 3,84,400 किलोमिटरको डिस्टेन्समा हुन्छ हो अन्त मुन चाहिँ अर्थको वरिपरि घुम्छ हो वरिपरि घुम्दाखेरि चाहिँ मुनलाई कति टाइम लाग्छ भन्दाखेरि चाहिँ 27 डेज टाइम लाग्छ हो अन्त जब वरिपरि घुम्छ मुनको ग्राभिटेसनल फोर्स हुन्छ अन्त अर्थलाई एट्र्याक्ट गर्नु ट्राई गर्छ मुनले हो तान्नु खोज्छ आफ्नोपट्टि बट तान्नु सक्दैन किन ठुलो हुन्छ नि त अर्थ हो अन्त अर्थलाई त तान्नु नसके पनि यसको वाटर बडिजलाई चाहिँ तान्नु ट्राई गर्छ हो एट्र्याक्टेड हुन्छ अन्त पानी त अब उडेर डल्लै त मुन भएकोमा त पुग्दैन बट पानी चाहिँ हल्का लिफ्ट अप चाहिँ हुन्छ जस्तै अब टाइडल फोर्सहरू क्रिएट हुन्छ हो अब स्प्रिङ टाइड होइन प्राइमेरी टाइड हाई टाइड लो टाइड क्रिएट हुन्छ त्यति हो Good afternoon. We are the girls of class 12 science, अनि हामी चाहिँ क्लास 12 साइन्सको केटीहरू हो उसको नाम श्रेया गुरुङ हो अनि मेरो नाम चाहिँ नन्दनी रसाइली हो अनि हाम्रो मोडल चाहिँ केमा बेसिस छ भन्दाखेरि चाहिँ ब्रेन स्ट्रोकमा होइन अब ब्रेन स्ट्रोक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो हार्टबाट चाहिँ ब्लड जाँदै गएको हुन्छ तबखेरि चाहिँ ब्रेनमा आएर चाहिँ त्यो क्लट हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामी ब्रेन स्ट्रोक भन्छौँ अनि एक्चुअलीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब ब्रेन यसरी ब्लड फ्लो गर्दै गरेको हुन्छ तबखेरि चाहिँ यत्तिकै क्लट भएर चाहिँ उतापट्टि चाहिँ उयो के भन्छ ब्लड जानु सक्दैन त्यसैले हाम्रो उयसमा चाहिँ अक्सिजन कम्ती हुँदै जान्छ होइन त्यसैले चाहिँ यो ब्रेन स्ट्रोकमा चाहिँ 2 टाइप्स हुन्छ एउटा चाहिँ छ सिमिक स्ट्रोक अर्को छ हेमोरिक स्ट्रोक सिमिक स्ट्रोकमा के हुन्छ भन्दाखेरि चाहिँ जब ब्लड क्लट हुन्छ त्यसलाई चाहिँ सिमिक भन्छ अनि यो चाहिँ 87% मा चल्दैछ अहिले होइन अन्त अर्को चाहिँ छ हेमोरिक स्ट्रोक भनेको चाहिँ जब चाहिँ जुन यो ब्लड भेसल्सबाट चाहिँ ब्लड फ्लो गर्दै गरेको हुन्छ त्यति बेला चाहिँ यो ब्लड भेसल्स चाहिँ के भन्छ भने ब्रस भएर फुटेर चाहिँ त्यही भएर चाहिँ हेमोरिक स्ट्रोक हुन्छ यसमा चाहिँ मेन कजेस चाहिँ के हो भन्दाखेरि चाहिँ यसको मेन कजेस चाहिँ हाई कोलेस्ट्रोल हाई ब्लड प्रेसर डायबिटिज होइन स्मोकिङ गर्दाखेरि हुन्छ ओभरवेट हुँदाखेरि हो अनि त्यसमा चाहिँ कजेसहरूमा चाहिँ यो आउँछ सिम्टम्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब पहिलाको टाइममा चाहिँ अब ट्रिटमेन्टहरू नहुँदाखेरि चाहिँ मान्छेले कसरी थाहा पाउँथ्यो कि ब्रेन स्ट्रोक हो भनेर चाहिँ हाम्रो जुन यो फेस छ फेसको वान साइड जुन छ त्यो वान साइड अफ द फेस चाहिँ हाम्रो चल्नु छोड्छ नफिल हुन्छ हो त्यसरी नै जुन हाम्रो यो वान आर्म छ त्यो पनि विक भएर जान्छ हामी बोल्नु सक्दिनँ त्यति बेला चाहिँ हामीलाई थाहा पाउँथ्यो कि हामीलाई ब्रेन स्ट्रोक भएको अब हामीले यो ब्रेन स्ट्रोक चाहिँ कसरी चाहिँ प्रिभेन्ट गर्नु सक्छौँ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल हामीले आफ्नो ब्लड प्रेसर र डायबिटिज कन्ट्रोल गर्नुपर्छ सेकेन्डमा चाहिँ हामीले एक्सर्साइज रेगुलरली गरेर चाहिँ आफ्नो बडीको वेट चाहिँ मेन्टेन गर्नुपर्छ थर्डमा एल्कोहल खानु हुँदैन स्मोक गर्नु हुँदैन अब स्मोक गर्दैन भने पनि स्टार्ट पनि गर्नु भएन त्यस्तो हो होइन अन्तखेरि अर्को चाहिँ के फ्याक्टर्स हो भन्दाखेरि चाहिँ ट्रिटमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो किनकि यो ब्रेन हो ब्रेन त एउटा क्रिटिकल पार्ट हो नि त हाम्रो क्रिटिकल अर्ग्यान हो आफ्नो बडीको त्यसैले अब ब्रेनमा केही भइरहेको छ भने त हामीलाई ज्यादा एफेक्टै गर्छ आफ्नो होल बडी एफेक्ट गर्छ त्यसैले ब्रेनमा अलिकति ड्यामेज हुँदाखेरि हामीले ट्रिटमेन्ट चाहिँ म्याक्सिमम् भन्दाखेरि चाहिँ 4.5 आवर्समा चाहिँ हामीले त्यसको ट्रिटमेन्ट गर्नुपर्छ होइन अब तपाईँहरूलाई केही क्वेसन्स छ भने भन्नु सक्छ यो चाहिँ तपाईँहरूको बिएमआई क्यालकुलेट गर्ने हो तपाईँहरूको हाइट र वेट मेजर गरेर चाहिँ बिएमआई क्यालकुलेट हुन्छ रेसियो निकाल्छ होइन यसमा चाहिँ के हुन्छ भने त यो बडी फ्याट चाहिँ कति छ त्यो निकाल्छ यसले चाहिँ भिडियो गरिदिएको लास्ट कल दिनु अहिले लास्ट कल भयो अहिले हुँदैन अहिले हुँदैन यो चाहिँ हाम्रो क्लास 11 साइन्सको चाहिँ ब्लड ग्रुप टेस्ट गर्ने हो अनि मैले पनि गरेको थिएँ म चाहिँ चाहिँ एबी पोजिटिभ हाम्रो यहाँ प्रिया।
दिदी यो तपाईँले बुनेको यो तपाईँले बुनेको यो चाहिँ हाम्रो दिदीले बुन्नु भएको रहेछ हो बडीलाई लोपिदिन्छु थ्याङ्क यू सर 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 त्यो कसलाई अरे ब्लगमा मलाई निकाल्न ब्लगमा मलाई निकाल्न आउन अन्त यो चाहिँ सुधो किचन हो ए भाइले भात खाइरहेछ अन्त युना दिदी के भनेको छ भनेको आमा मम्मीहरूले भन्दैन फेरि स्कुलमा पारेको लोकल कुखुरा हजुर आलु दम कोपिरा आलु आलु अचार दाल भात भाइ खाना कस्तो भयो कोपी भाइ तिमीलाई खाना कस्तो भयो तिमीहरूलाई खाना कस्तो भयो ल अब चाहिँ खाना खाएको भयो भयो हुन्छ अलिक दाल हालिदिनु न धन्यवाद यो न बिस्तारी खाउ ल र यो चाहिँ हाम्रो स्कुलको मसरुम है यस्तो छ सो तपाईँहरूलाई चाहियो भने चाहिँ हाम्रो स्कुलमा आउनु सक्नुहुन्छ मसरुम किन्नु यस्तो छ फोन